Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकार र चिकित्सा शिक्षा सुधार को माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीपछि बीच प्रारम्भिक सहमति जुटेको छ। बिहिबार दुई चरणमा भएको वार्तामा प्रारम्भिक सहमति जुटेको हो। सहमतिको प्रारम्भिक मसौदामा मुख्य सचिव मार्फत गई राति नै प्रधानमन्त्री केपी ओलीलाई पठाइएको छ। आज शुक्रबार थप वार्ता गरेर औपचारिक सहमति गर्ने तयारी दुई पक्षले गरेका छन्। बिहिबार बिहान 10:30 बजेबाट शिक्षा मन्त्रालयमा सरकार र डाक्टर केसीपछि बीच वार्ता सुरु भएको थियो। दिउँसो 2 घण्टा रोकिएर पुनः सुरु भएको थियो। वार्ताका क्रममा उठेका विषयमा आन्तरिक छलफल गर्नुपर्ने भन्दै दुवै टोली राति 8:30 बजे पुनः छुट्टा छुट्टै छलफलमा बसेका थिए। त्यसपछि भएको वार्तामा प्रारम्भिक सहमति जुटेको हो। डाक्टर केसी पक्षका वार्ता सहमतिका सदस्य तथा नेपाल चिकित्सा संघका अध्यक्ष डाक्टर लोचन कार्कीका अनुसार प्रधानमन्त्री ओलीले मस्यौदामा अध्ययन गरेपछि आज थप छलफल हुनेछ। कार्कीले बिहिबारका 2 वार्ता भएको बताएका छन्। चिकित्सा शिक्षा सुधार सहितका विभिन्न 600 माग राखेर डाक्टर केसी 25 दिनदेखि अनसनमा रहेका छन्। डाक्टर केसीका माग र सहमतिको प्रारम्भिक मसौदाको माग नम्बर 1 लेखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुराई MBBS लगायतका कार्यक्रमहरू सञ्चालन गरियो। गेटा मेडिकल कलेज र राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुराएर पठन पाठन सुरु गरियोस्। प्रदेश 2 र गण्डकी प्रदेश तथा डुटी वा डडेलधुरा उदयपुर र इलाम वा 5 थरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अगाडि बढाइयोस्। सहमतिको मसौदामा छ। डाक्टर केसीले उठाएको पहिलो मागप्रति दुवै पक्ष सकारात्मक देखिएका छन्। उनीहरू आउने वर्ष अर्थात् आगामी वर्षमा MBBSको सिट निर्धारण गरी पठन पाठन सुरु गर्ने र त्यसका लागि चाहिने स्रोत साधन अहिलेदेखि जुटाउन सुरु गर्नेमा सहमत भएका छन्। त्यस्तै माग नम्बर 2 मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै PCR परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त गरियोस्। कोभिड तथा अन्य रोगका सबै बिरामीका लागि समेत उचित उपचारको व्यवस्था गरियोस्। सहमतिको मसौदामा छ। सरकारले PCR परीक्षणलाई बढाउँदै लैजाने, देशमा ICU र भेन्टिलेटरको अवस्था न्यून भएकाले त्यसको समेत क्षमता बढाउने, राज्यको स्रोत र साधन निभाएसम्म काम गर्ने विषयमा पनि दुवै पक्ष सहमत भएका छन्। त्यस्तै माग नम्बर 3 हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस्। सहमति मसौदामा विगतमा विभिन्न कार्यदल बनेको छ। उक्त कार्यदलले दिएको रिपोर्ट अनुसार अघि बढ्ने सहमति भएको छ। त्यसै गरी माग नम्बर 4 त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्तिहरू सच्याउने, सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस्। विश्वविद्यालय काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुसार निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्था गरियोस् भन्नु छ भने माग सहमतिको मसौदामा दुई पक्षबीच यस विषयमा छलफल जारी छ। तर सधैँको विवाद अन्त्य गर्न उनीहरू कानुनी बनाएर अघि बढ्ने विषयमा भने सहमति पुगेका छन्। त्यस्तै माग नम्बर 5 बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस्। सहमतिको मसौदामा सरकारले बैलपाटा अस्पताल चाँडै सञ्चालनमा ल्याउने, आवश्यक बजेट दिने, जतिसक्दो चाँडो अस्पताल सञ्चालनमा ल्याउने र आवश्यक पूर्वाधार तयार पार्ने पनि सहमति बनेको छ। त्यस्तै माग नम्बर 6 राज्यलक्ष्मी गोल्सा घुस काण्ड, आयल निगम जग्गा खरिद काण्ड, वाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओमी समूहको औषधि खरिद काण्ड लगायतका सबै ठुला भ्रष्टाचार काण्डमा दोषीहरूलाई कानुन बमोजिम छानबिन र कारवाही गरियोस्। बालुवाटार जग्गा काण्डमा आपराधिक लाभ लिने सत्तारूढ दलका नेतामाथि छानबिन र कारवाही चलाइयोस्। यी सबै प्रकारका दोषीहरूलाई कारवाही नगरे सत्ताको इसारामा उन्मुक्ति दिएका अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि कानुन बमोजिम छानबिन र महाअभियोग लगायतका कारवाही गरियोस्। अख्तियारका आयुक्त लगायतका सबै दोषी व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयोस् भन्ने छ। यो मागमा भने खासै छलफल भएको छैन। चिकित्सा शिक्षामा सुधारको माग राखी डाक्टर केसी 25 दिनदेखि अनसनमा छन्। लामो अनसन डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ।